केन्द्रीय कार्यालयको सञ्चालनका निम्ति अथवा स्थान निर्धारणका निम्ति दुईटै कार्यालय हाम्रा छन्। त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुईटा अध्यक्षले तुरुन्तै केही समयभित्र नै निर्णय गर्ने भनेर जिम्मेवारी दुई अध्यक्षलाई दिइएको छ र हामी छिट्टै हाम्रो एकीकरणको मूल वैचारिक सैद्धान्तिक राजनीतिक लाइन निर्धारण गर्ने राजनीतिक प्रतिवेदन र विधानलाई प्रकाशनमा ल्याउने पनि निर्णय गरिएको छ। 441 सदस्य केन्द्रीय समितिको सदस्यहरूलाई पूर्णता दिने काम गर्यो। संगठनात्मक एकीकरणको प्रक्रिया अगाडि बढाउनलाई विधानको परिपूरक हुने गरी नियमावली निर्माण गर्न एउटा नियमावली मस्यौदा कार्यदल गठन गरिएको छ। त्यो नियमावली मस्यौदा कार्यदलमा महासचिव कमरेड विष्णु पौडेल, कमरेड देव गुरुङ, कमरेड बेदुराम भुषाल र कमरेड खिमलाल देवकोटा रहनुभएको छ। संगठनात्मक एकीकरणका अरू कामहरू अगाडि बढाउन 7 प्रदेश र प्रवासको एकीकरणको प्रक्रियाको निम्ति सुझाव पेश गर्न पूर्व घटकहरूका इन्चार्ज, संयोजक, संयोजक र सहसंयोजक रहने गरी हरेक प्रदेश र प्रवासको लागि 4 सदस्यीय कार्यदल बनाइएको छ। त्यसै गरी जनवर्गीय संगठनहरूको एकीकरणको लागि सम्बन्धित जनवर्गीय संगठनको पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी 4 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको छ। यो तिनवटै कार्यदलको समयावधि 15 दिन राखिएको छ।